म निकै सानो थिएँ। एक दिन आमासँग सुत्ने अवस्थामा मलाई थाहा भयो कि म त एक्लै रहेछु। मध्यरात थियो। म उठेर वरिपरि हेरेँ। मसँग सुतेका दिदीबहिनी आमा कोही पनि हुनुहुन्थेन। त्यसपछि म डराउँदै बारदलीमा निस्किएँ। जब म बारदलीमा निस्किएँ तब मैले देखेँ कि पल्लो घर अर्थात् हाम्रो पुर्खौली घर जहाँनिर हजुरबा सुत्नुहुन्थ्यो त्यो घरको ढोकाको पालबाट थोरै उज्यालो किरण आइरहेको थियो। त्यसपछि म त्यतै लागेँ। जब म ढोका छेउमा पुगेँ तब म आत्तिएँ, किनकि त्यहाँ मैले सबै मान्छेको सट्टा बाघ देखिरहेको थिएँ। सिर्फ हाम्रो हजुरबा मात्र मान्छे हुनुहुन्थ्यो। कस्तो अचम्म! म आत्तिएर चिचुवा नपुगेछु अबुई भनेर भन्न पुगेछु। त्यो आवाज सुनिसकेपछि हत्तनपत्ता हजुरबा दौडेर आउनुभयो। अरू बाघ बग्नेहरू आफै ठाउँमा थिए। त्यसपछि ढोका खोलेर मलाई च्याप्प समातेर भित्र ल्याउनु भयो। म नाई नाई भनेर चिच्याएँ। हजुरबाले डरा नखरा चुप लागेर बस यहाँ बस भनेर मलाई हजुरबाले आफ्नो छेउमै राख्नुभयो। त्यसपछि आफ्नो हातमा भएको चामलले अलिअलि गर्दै सबैलाई हाल्नुभयो। त्यो चामलले लाग्ने बित्तिकै मान्छेहरू नपरेमा धेरै बाघ बगिनीहरू टुक्रु टुक्रुको मेरो छेउमा बस्न थाले। बिस्तारै त्यो बगिनी बाघहरू मान्छेमा परिणाम हुँदैछ र त्यो मान्छेहरू अरू कोही नभएर मेरो परिवार थियो। म छक्क भएँ। मेरो आमाले मलाई हेर्दै भन्नुभयो, मुस्कुराउँदै, नरुभ हामी नै। म त आत्तिएर आमालाई सोध्न पुगेँ, होइन आमा यो के हो? आमा हाँस्दै भन्नुभयो, यो हाम्रो परिवारको पुर्खौँ पुर्खादेखि चलिआएको विद्या, अब पालो तिम्रो पनि, अब तिमी पनि सिक्नुपर्छ। म डराएँ, मलाई केही त हुँदैन नि, केही हुँदैन। त्यसपछि हरेक रात म अरूसँगै हजुरबासँग त्यो विद्या सिक्न गएँ। अरूहरू एकदम जान्ने भइसकेका थिए। मेरा दिदी दाइहरू एकदमै जान्ने भइसकेका थिए। उनीहरू सहज रूपमा आफू बाघ बन्न सक्थे, तर म कहिलेकाहीँ अनुहार बाघ बन्थ्यो, कहिले शरीर बाघ बन्थ्यो, र अनुहार मान्छेकै रहन्थ्यो। म डराउँथेँ कतै मलाई केही भइहाल्छ कि, तर हजुरबाले फेरि ठिक्क पारिहाल्नुहुन्थ्यो। उहाँहरूले फेरि त्यो मन्त्रको द्वारा मलाई पूर्ण रूपमा मान्थे र पूर्ण रूपमा बाघ बनाउनुहुन्थ्यो। उहाँहरू भन्नुहुन्थ्यो, मेरो अझै पनि एकाग्रता पुगेको छैन, मेरो अझै धेरै ध्यान दिनुपर्छ। त्यो सुन्नाले कहिलेकाहीँ म एकदम दुःखी हुन्थेँ। मलाई लाग्थ्यो मैले कहिले पनि केही गर्न सक्दिनँ जस्तो लाग्थ्यो, तर मेरो आमाले सधैँ मलाई हौसला दिइराख्नुहुन्थ्यो। तिमी गर्न सक्छौ, तिमी सक्छौ। त्यसपछि फेरि मलाई आँट्थ्यो अनि म केही गर्नुतिर फेरि लाग्थेँ। मन्त्रलाई सही ढङ्गले उच्चारण गर्न फेरि म सिक्थेँ। दिनौ को प्रयासपछि म अन्तत राम्रोसँग बाघ बगिन के अरे बगिनीमा परिणत हुन सक्नु भयो। त्यसपछि मेरो विवाह पनि भयो। मैले खासै धेरै सिकार गर्नु पाइनँ। एक दुईचोटि आमाहरूको सहायताले सिकार गर्न जान पाएँ अनि त्यसपछि मैले सिकार गर्न पाएकै छुइनँ। खासै सिकार गर्नै पर्छ भन्ने होइन, आवश्यकता अनुसार हामीले कहिलेकाहीँ सिकार गर्छौँ। अब त बुझ्नुभयो नि होइन नानी? यो भनिसकेपछि गोमा चुप लाग्यो अनि आफ्नो नन्दतिर हेऱ्यो। नन्द त गरेर यो सम्पूर्ण कुराहरूलाई सुनिरहेको थियो। त्यसपछि नन्दलाई थमथम गर्दै भने, तपाईँ केही डराउनु पर्दैन नानी, केही हुँदैन, डराउनै पर्दैन। म बगिनी बनेर देखाउँछु हुन्छ, तर
हजुर भगिनी भनेर के गर्ने अब तपाईँ? गमाले भने सधैँ तिमी तपाईँको दाई सिकार जानुहुन्छ अनि कालिजहरू मारेर लिएर आउनुहुन्छ जसको कारणले दिनौ जानुपर्छ। बरु म एकचोटि गएँ भने त हरिणी या मृग नै लिएर आउँछु, त्यसपछि त चार पाँच तिरको लागि त तपाईँको दाई जानै पर्दैन। त्यो भनिसकेपछि गोमा चुप लाग्यो, भन्दा पनि एक्साइटेड भयो, उत्सुक हुँदै हेर्नु मन लाग्यो उसलाई कस्तो छ हुँदो रहेछ। उसले पनि हुन्छ हस् केही चिन्ता मान्नु पर्दैन, म छु म कसैलाई भन्दिनँ। त्यसपछि गोमाले अलिकति चामल लिएर आउनुहोस् त, उसको नानी त्यहाँनिर सुतिरहेको थियो आफ्नो नानीतिर। नन्दले चामल लिएर आयो, त्यो चामललाई आफ्नो मन्त्रद्वारा मन्त्रले फुकेर नानीको हातमा राख्थे। त्यसपछि भने अब म बग्नी भएर सिकार गरेर आउँछु है, तपाईँले यो चामल हराउनु हुँदैन, काम राख्नु हुँदैन, तपाईँ आफ्नो मुठीमा राखिराख्नुहोस् अनि जब म फर्केर आउँछु तपाईँ मलाई यो चामल हानिदिनुहोस् है त। जब मलाई यो चामलको एक दानाले मात्र लाग्यो भने पनि म मान्छेमा परिणत हुन सक्छु, यदि तपाईँले मलाई यो चामलको दानाले हाल्नु भएन भने चाहिँ म मान्छे बन्न सक्दिनँ, र म चाहिँ त्यो घाम उदाउनुभन्दा अगाडि नै मान्छे बनिसक्नुपर्ने हुन्छ, र आएपछि घर तिनचोटि घुम्नेछु, त्यति जा तपाईँले मलाई हानिहाल्नुहोस् है त, तपाईँलाई केही गर्दिनँ किनकि मलाई थाहा हुन्छ सबै व्यक्तिहरू है। हुन्छ भाउजू, सिद्धाए तब उसको हातहरू देखिन थाल्यो, बाहिर त्यस्तो देखेर मजाले मजाले उसको मन तड्कियो, मुटु थर्कियो, एकदमै डरायो, हातमा चामल बोकेर पसिना पसिना भएर बसिरहे, कहिले बाउजू फर्केर आउनु। उसको चेतनामा थियो कि त्यो बगिनी होइन, त्यो आफ्नै बाउजू हो, तर पनि डरले उसले के गर्न सक्छ। त्यसपछि गोमा त्यहाँबाट सिकारको लागि निस्क्यो, घर तलतिर गएर गएर गएपछि उसले जङ्गलमा मृगहरू सुनेर थाहा मृगहरूलाई लखेटी लखेटी उसले एउटा मृगको सिकार गर्यो। तपाईँहरू यो दन्त्य कथा युट्युब च्यानल इन्फो सर्भिस मार्फत सुन्न सक्नुहुन्छ, र तपाईँहरूको साथमा छु म कार्यक्रम प्रस्तुत सर्भिसमा। तपाईँहरूले बगिनीको भाग एक त सुन्न सक्नुभएको छ, आशा छ तपाईँहरूलाई यो भाग पनि मनपर्नेछ, र अन्तत यो भाग नै अन्तिम भाग हुनेछ। स्वागत छ कार्यक्रममा फेरि। जब गोमा आफ्नो सिकार लिएर आँगनमा आइपुगे तब गोमालाई देखेर उसको नन्द अति नै डरायो, किशोर त्यतिको आइसकेको थियो। उसले आफ्नो बहिनीलाई सोधे भाउजू कहाँ छ, उसले आफ्नो भाउजूको बारेमा सम्पूर्ण कुराहरू बताइसकेको थियो आफ्नो दाइलाई।
ताईले पनि ल हुन्छ हुन्छ तर भन्छ आएपछि मलाई उठा मलाई उठा गीत शरीर लिएर त्यहाँ बसिरहेको मात्र थियो अनेक कुराहरू सोच्दा सोच्दै ऊ त निदाइहालेछ तर मन त निदाएको थिएन किशोरलाई त वास्तवमा लागिरहेको थियो कि उनीहरू कतै मजाक त गरिरहेको छैन कतै जिस्केको पो हुन् कि भन्ने लागिरहेको थियो तर उसको नन्दलाई राम्रोसँग थाहा थियो कि यो एउटा खट्टा होइन यथार्थ भन्ने कुरो त्यसपछि ऊ डराउँदै झ्यालबाट हिँडिरह्यो कि आफ्नो मन त के अरे आफ्नो भाउ चाहिँ कहिले आउँछ भनेर जब उनीहरूले आफ्नो मिरुवा सिकार लिएर आएर आँगनमा राख्यो तब ऊ गरिदिँदै घर घुम्न थाल्यो ऊ यो आशामा घर घुमिरहेको थियो कि मन्दिर अब उसलाई तब गोमा एउटा ओडारमा बसेकी रहेछ त्यहाँ आफ्नो नानी त्यहाँ रोइरहेको थियो त्यो नानीलाई चाटिरहेको थियो उसले
परबाट यो दृश्य देख्न सके सबैजनाले मिलेर दोरीहरूको सहायताले त्यो एरियालाई घेरा लगाए अर्थात् त्यो ठाउँमा घेरा लगाइसकेपछि उसले देखिरहेको थियो सम्पूर्ण कुराहरू बेला बेलामा गर्जिन्थ्यो उसलाई भोक लागिरहेको थियो एकदम बलिया मान्छेहरूको सहायताले त्यो बुढो बाजेले कुनलाई दोरीमा पासो लगाउन सफल भयो दोरीमा पासो लगाइसकेपछि उसलाई समातेर सबैजना मिलेर त्यो मन्त्र एकुर मन्त्र जप गर्दै र चामल ल्याउन थाले तर कोमा मान्छेमा परिणत हुन सकेन पुरा दिन जाँदै थियो सम्पूर्ण व्यक्तिहरू भोकै तिर्खै थियो सबैजना थकित थिए तर पनि त्यो युद्ध जारी थियो उनीहरूले दुःख गरिरहेका थिए त्यतिकैमा बिस्तारै कोमाको पुच्छर हराउँदै गयो र बिस्तारै खुट्टाहरू मान्छेको स्वरूप लिँदै आउँदै गरे मान्छे बन्दै थिए मान्छेमा परिणत हुँदै थिए तर कसो गर्दा पनि उसको टाउको मान्छेमा परिणत हुनै सकेन उसको टाउको अझै पनि बगी निकै टाउको थियो त्यसपछि उसको हजुरबाले कुरा बुझ्यो र भने ज्वाइँ अब गोमा फर्केर मान्छे बन्न सक्दिन उसको समय निर्धारित समय गइसक्यो भला यही हुन्छ कि उसलाई पूर्ण रूपमा बरु बगिनी बनाएर छोडिदिउँ कमसेकम उसले आफ्नो जिन्दगी त जिउँछ त्यसपछि सबैको सहमति त्यही भइसकेपछि गोमाले पूर्ण रूपमा बगिनी बनायो फेरि मन्त्रद्वारा गोमा बगिनी भयो किशोरले आफ्नो नानीलाई च्यापेर हेरिरहेको सम्पूर्ण दृश्य नानी एकटकले रुइरहेको थियो रुइरहेको थियो त्यो जङ्गलको बिचमा यो सम्पूर्ण कुराहरू अचम्म लाग्दो तरिकाले घटनाहरू घटिरहेका थिए गोमालाई पूर्ण रूपमा मान्छे बनाइसकिएपछि के अरे पूर्ण रूपमा बगिनी बनाइसकेपछि हजुरबाले भने ल सबैले अब उसको पासो खोलिदिउँ सबैले उसलाई दोरी खोलिदिइसकेपछि ऊ त्यहाँबाट बगिनी जङ्गलको घना भागतिर दौडिँदै जाँदै थिए सम्पूर्ण व्यक्तिहरूले उसलाई हेरिरहेको थियो एकटकले डरले हो या आत्तेर हो त्यहाँबाट दौडेर जाँदै थिए त्यो देखिसकेपछि किशोर एकचोटि एकदम नराम्रोसँग कुमा भनेर चिच्याइरहेको थियो बगिनी एकटकले रोकी त्यसपछि फर्केर किशोर र उसको नानीतिर फर्केर हेऱ्यो त्यसपछि ऊ फेरि फर्केर जङ्गलतिर दौडे उसलाई पनि मनमा आइसकेको थियो कि अब मेरो जिन्दगी बगिनीको जिन्दगी हो म अब मान्छे बन्न सक्दिनँ मैले यो परिवार त्याग्नुपर्छ र ऊ त्यसरी त्यहाँबाट गए सबैजना निराश मुद्रामा घर फर्किए र किशोरले जिन्दगीभर यही आशामा जङ्गल जङ्गल चाहिरहे कि कुनै दिन त्यो फुली लगाएको बगिनी भेटिन्छ होला भनेर तर त्यस उपरान्त उसले कहिले पनि त्यस्तो खालको बगिनी जङ्गलमा भेटेन धेरै समयसम्म यो कथा मानिसहरूको मगजमा रहिरह्यो एकअर्कालाई बताइरह्यो र दन्त्य कथा स्वरूप कसैले व्यक्त चाहिँ गर्न सकेन दिन बित्दै गएपछि